हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ ज्योतिषी तथा पण्डित ओजराज उपाध्याय लोनी। आज म उहाँसँग विशेष गरी पछिल्लो केही दिन यता विकसित नेपालको राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय शक्तिहरू रुस अमेरिका र चिनको सक्रियताको विषयमा ज्योतिष विज्ञानको आधारमा र केही विश्लेषणात्मक दृष्टिकोणबाट कुराकानी गर्दैछु। गुरुदेव स्वागत छ हजुरलाई। धन्यवाद र यहाँलाई पनि धेरै धेरै हार्दिक कृतज्ञता। यहाँको नियमितता जनताको अधिकार सूचित हुने अधिकारलाई निरन्तर रूपमा जुन देश विदेशमा प्रसारण गरिरहनु भएको छ हिमाल अनलाइन टेलिभिजन र यहाँको सम्पूर्ण टेलिभिजन परिवारलाई मेरो हार्दिक नमन। दुई हप्ता अगाडि हजुरसँग कुराकानी गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा अब रुसको उपस्थिति निकै सक्रिय देखिन्छ, खुलेर आउँछ भनेर यहाँले भन्नुभएको थियो। पछिल्लो परिस्थिति हेर्दाखेरि चाहिँ रुसले विकास र एउटा साझेदारी गरी 14 प्रस्ताव नेपालले राखेको छ, यद्यपि नेपाल सरकारले त्यसको कुनै जवाफ दिएको छैन। पछिल्लो समय हेर्दाखेरि रुसको सक्रियता, नेपालप्रतिको चासो उसको निकै नै बढेर गएको देखिन्छ। अहिलेको परिप्रेक्ष्यमा नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, ज्योतिषीय दृष्टिकोणले अहिलेको यो रुसको सक्रियतालाई कसरी लिन सकिन्छ? अब दुईवटा कुरा छ प्रदीप बाबु। अब समस्या कहाँनिर छ भने अब ज्योतिषमा लगाएर राखिदिनुहुन्छ, ज्योतिषमा लगाएर राखिदिएपछि म त्यही ग्रहसँग नै ग्रहभित्रै मैले बस्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि के छ भने अब रुसियाको ऊ अलिकति कूटनीति क्षेत्रमा विशेष चासो राख्ने हिसाबमा अगाडि बढ्छ। र अर्को कुरा के छ भने गुरु चण्डाल योग बनिरहेको र त्यो पनि देशको छैटा भावमा आगामी अझ केही दिन बुध छैटा भावमै बसिराख्ने 21 गतेसम्म जस्तो लाग्छ मलाई, 21 गतेसम्म बुध छैटा भावमा बसिरहेको हुन्छ। र यसले चाहिँ के गर्छ भने विशेष गरेर धर्म र अधर्मको द्वन्द्व पनि गराउँछ। र अर्को रुसको सक्रियता अब निरन्तर रूपमा अगाडि बढ्छ, त्यो रोकिन्न र अब बहुपक्षीय चासोको अवस्था सिर्जना गर्छ ग्रहले। हाम्रो लागि यो एउटा सौभाग्य पनि हो, यो दुर्भाग्य पनि हो, किनभने देश सधैँ अस्थिर असहिष्णु भएर बस्नु, अब यस्ता विभिन्न खालका घटना परिघटनाहरू अमानवीयदेखि अराष्ट्रिय घटनासम्म देशमा घटिरहनु, त्यसप्रति देशका प्रभुत्व वर्गहरू चिन्तित नहुनु, तर यो दुर्भाग्य छ भने यतिखेर मेषको राहु बसिदिएको र रसियाको चासो विशेष भएको हुनाले यो एउटा नकारात्मक भित्रको सकारात्मक गुण हो। यो आश्विनसम्म निरन्तर रहन्छ र आगामी जेठको 21 गतेसम्म भने यो सक्रियता अरू बढ्छ। र चाइनाको मुखमा राहु बसेको हुनाले ऊ आफू कुरा नगरेर पछाडिबाट चाहिँ जस्तै महाभारत युद्धमा अर्जुनको नाम आयो तर सम्पूर्ण क्रियाकलापहरू सारथिक रूपमा कृष्णले गरे जस्तै भने जस्तो अब एसियाली राजनीतिमा अरूको सबैको मुख चाहिँ अथवा कृष्णको भूमिका चाहिँ महाभारतको कृष्णको भूमिका चाहिँ अब रसियाले खेल्छ। बहुपक्षीय चासो अझै बढ्छ र यही चासोका कारण विविध खालका अहिले घटना परिघटनाहरू जुन चाहिँ हामी देख्छौँ यही चासोको हिसाबले आयो। यहाँ दुईवटा तिनवटा कुराहरू अहिले आए। अब के छ भने पश्चिमाहरू अत्यन्तै छटपटा आएर घडबडाहटमा परेको अवस्था हो अहिले। ग्रहले उनीहरूलाई किम कर्तव्य विमूढ बनाइरहेको छ र उनीहरू अत्यन्तै पीडित अवस्थामा छन्। उनीहरू उनीहरूलाई आर्थिक भार पनि पर्नेवाला छ र त्यसको सँगसँगै आन्तरिक कलह पनि बढ्नेवाला छ र सँगसँगै विश्व राजनीतिमा पनि उनीहरूको वर्चस्व काहीँ न काहीँ गएर नकारात्मक कोणमा गएर ठोक्किनेवाला छ। किनभने यो मङ्गल र बृहस्पति र राहु अनि बृहस्पति बसेका छन् तपाईँको केतुको नक्षत्रमा अनि फेरि बसेका छन् कसो घरमा, मङ्गलको घरमा बसेका छन् कोसँग, राहुसँग। त्यसले गर्दाखेरि के छ भने हामी त यसै पीडित भयो, सधैँ पीडित नै हौँ, हामीलाई पीडा दिएर आफ्नो साम्राज्यवाद बढाउँछु भन्ने
भारत निकै कठिन अवस्थामा पुग्छ, उसले अलिकति पनि गल्ती गर्यो भने उसको आन्तरिक कलह उसले नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्छ र हामीप्रति हेरिएको नकारात्मक पश्चिमा दृष्टिहरू भारतमा पर्ने सम्भावना बढी हुन्छ। अझ त्यो कार्तिकमा गइसकेपछि अझै बढी डरलाग्दो हिसाबले भारतलाई अप्ठ्यारो पर्ने स्थितिहरू आउँछन्। अब हामी चाहिँ अप्ठ्यारोभित्र पनि सहजतामा छौँ। अहिले हजुर र म कुरा गरिरहँदा 2080 साल जेठको 8 गते सोमबारको दिन हामी 2 बजे कुरा गरिरहँदाखेरि कस्तो छ त ग्रहको स्थिति भन्दाखेरि हजुरको चाहिँ नि अब सूर्य आफ्नै नक्षत्रमा छन्। देशको राशिदेखि सप्तम भावमा गएर बसेको सूर्य, देशको राशिदेखि दशम भावको मालिक आफ्नो नक्षत्रमा बसेको बेला छ, जसले गर्दाखेरि सूर्यले के गर्छन् भने जति सक्दो चाहिँ नि देशलाई शक्ति आर्जन गर्नतिर, कूटनैतिक विकृति र विथितिलाई ठेगान लगाउनेतिर सूर्यको बल जान्छ। अर्को दोस्रो के छ भने अहिले आज भर्खर चाहिँ चन्द्रमा राहुको नक्षत्रमा छन्। चन्द्रमा त 2.5 दिन बस्ने ग्रह हुन्, हामी तिनको त्यति कुरा नगरौँ। अब अर्कोतिर गरेको छ, मङ्गल चाहिँ शनिको नक्षत्रमा छन्। शनि देशको 4th भावमा छन्, मङ्गल देशको 9 भावमा छन्। अनि र शनि र मङ्गलको अहिलेको बसाइ छ, खड्गाष्ट योग छ, र शनि मङ्गल नक्षत्र गएर बस्दाखेरि सुरक्षा संयन्त्रलाई चाहिँ कता चाहिँ नि उक्साउन सक्छ यो ग्रहले, एउटा पक्ष त्यो भयो। दोस्रो चाहिँ के छ भने अहिले हामी कुरा गरिरहँदा यस वर्षको राजा ग्रह बुध केतुको नक्षत्रमा छन् भनेको राज्य चाहिँ कस्तो हुन्छ भने किम कर्तव्य विमूढ हुन्छ, यो पनि त्यो पनि ऊ पनि सबै कुरा गर्ने भन्ने केही पनि नगर्ने अवस्थामा पुग्छ। अर्कोतिर गएर के छ हजुरको भने बृहस्पति चाहिँ कस्तो नक्षत्र छन्, ती पनि केतुको नक्षत्रमा छन्, पञ्चम भावको, विद्वानहरू दिग्भ्रमित हुन्छन् यस्तो बेलामा। त्यसै गरी अर्कोतिर शुक्र चाहिँ यो वर्षको मन्त्री कार्यकारी अधिकार बोकेको ग्रह बृहस्पति, शुक्र गएर बसेको सप्तम भावको मालिक पञ्चम भावको क्षेत्रमा गएर बसेको कारणले गर्दाखेरि कस्तो हुन्छ भने धार्मिक कूटनीतिहरू अथवा चाहिँ नि हाम्रो वैदिक सनातनको एउटा प्रभावहरू विश्व संसारभरि त्यसलाई सकारात्मक रूपमा, नकारात्मक निर्णयले डराउने र सकारात्मक निर्णयले अझै बढी सहयोग गर्ने अवस्थाहरू यो समयमा निर्माण हुन्छ। र त्यसले गर्दाखेरि अब राहुको नक्षत्रमा बसेका छन् शनि, अब जुन चाहिँ ज्ञान विज्ञानका अधिपतिहरू छन्, हामी कहाँ भएको प्राकृतिक स्रोत उत्पादन उत्खनन गर्नका लागि विभिन्न देशहरूले चासो देखाउने अवस्था पनि रहन्छ। त्यसै गरी राहु केतुको नक्षत्रमा गएर बसेको र देशको 6 भावमा गएर बसेको हुँदा देशका शत्रुहरू, देशका दुश्मनहरू क्रमशः शक्तिबाट बहिरागमन मात्रै नभएर त्यस्तै पऱ्यो भने जेल निलसम्म पर्न सक्ने अवस्था हुन्छ। यसरी हेर्दाखेरि चाहिँ स्थिति बढी भयावह छ, तर फेरि सुझबुझका साथ हजुरहरू जस्तो सञ्चारकर्मी जो जुझारु हुनुहुन्छ, जस देशप्रति अत्यन्त चिन्तित भएर निरन्तर लागिरहनु भएको छ, त्यस्तै विद्वानहरू पनि लागेको खण्डमा चाहिँ यो एउटा बिना सङ्कट ऐतिहासिक समय हो। अब सुझबुझ पुगेन भने चाहिँ सङ्कटग्रस्त भएर पनि ऐतिहासिक समय हो, किनभने अब विश्व बजारमा अथवा विश्व संसारमा प्राकृतिक ऊर्जा अथवा दैविक शक्ति क्षीण हुँदै गएको अवस्था र अनि त्यो चाहिँ आर्जन गर्नको लागि नेपालप्रति आकर्षित हुन अरू बाध्य हुने र पश्चिमा शक्तिहरूलाई पनि आध्यात्मिक प्राचीन सभ्यतामा चाहिँ धेरै खेल्न हुन्न भन्ने दबाब जान सक्ने अवस्था हुन्छ र यी सबै कुराले चाहिँ एउटा हाम्रो लागि यो स्वर्णिम युग नै हो। तर अब यो अवस्था अहिले जुन हामीले कुरा गरिरहँदाको जुन अवस्था छ यो अझै 2021 गतेसम्म यस्तै खालका अप्राकृतिक अनि एउटा अमानवीय कार्यहरू पनि हुन सक्ने हुन्छन् र राजनीतिमा विकार बेमतलबका विकृति विसङ्गति र विथितिहरू पनि पैदा हुन सक्छन्। तर यी जम्मै जे हुँदै पनि अब ग्रहले चाहिँ र प्राकृतिक शक्तिले देशलाई अत्यन्तै सकारात्मक र सहयोगात्मक दृष्टिले बल पुर्याइरहेको अवस्था हो अहिलेको ग्रह गोचरलाई त्यसरी भन्न सकिन्छ। नेपालको ग्रह गोचरको आधारमा चाहिँ नेपालको हितमा रहँदै आएको छ भनेर यहाँले निरन्तर भनिरहनु भएको छ। अहिलेको पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ रुसले जसरी विकासको साझेदारीको निमित्त प्रस्ताव राख्यो, यसमा खास गरी अमेरिका लगायतका पश्चिमा शक्तिहरूले रुसको प्रभावलाई रोक्नको लागि नेपाल सरकारलाई दबाब दिएको भनेर सञ्चार माध्यममा पनि आयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको रुस भ्रमणलाई पनि व्यक्तिगत भनेर भन्यो र यो साझेदारी प्रस्तावको विषय पनि जानकारीमा नरहेको भनेर भन्यो। रुस
निरन्तर रूपमा अगाडि आउने अथवा नेपालको राष्ट्रिय राजनीतिमा ऊ अघि बढ्न खोज्ले, यसमा चाहिँ अमेरिकाले रोक्न खोज्ने, यस्तो परिस्थितिमा कस्तो प्रकारको परिणाम निस्कन सक्ने सम्भावना रहन्छ? होइन, अब हामीलाई त यसले रुसले जुनसुकै प्रकारको खेल खेल्दा पनि हाम्रो मुख्य सम्बन्ध रहने र हामीमा मुख्य पर्ने प्रभाव चाहिँ हाम्रो छिमेकी देश भारतको हो। अब भारतले गल्ती गर्यो भने हामीलाई अलिकति सङ्कट हुन्छ, ऊ नराम्रोसँग फस्छ। अब भारत यदि भारतीय विद्वानहरूले राजनीतिज्ञहरूले त हिजो पनि बुझेनन्, बुझेका थिएनन् र बुझिराखेका पनि छैनन् र भविष्यमा पनि बुझ्दैनन्, तर त्यहाँका विद्वानहरूले यदि खबरदारी गरेनन् भने सभ्यतामाथिकै एउटा ठुलो आक्रमण हुनसक्छ, जसले गर्दाखेरि भारत नै दुर्घटना पर्छ, हामी नपर्ने त कुरै भएन। अहिले त्यसरी जान सक्ने अवस्था कसैको पनि रहेन। अमेरिकाले रुसलाई निषेध अथवा अमेरिकाले चाइनालाई निषेध, अरू कसैले अमेरिकालाई निषेध, अरू कसैले भारतलाई निषेध भन्ने अवस्था छैन। यो हाम्रो एउटा अत्यन्त सुखद र महत्त्वपूर्ण अवसर हो, किनभने बहुपक्षीय चासो अब हामीमाथि खेल्ने होइन, उनीहरूको स्वार्थले हामीलाई केही हदसम्म स्टेबल बनाउन अथवा स्थिरता कायम राख्नको लागि काम हुन्छ। तर अब रसिया जुन हिसाबले आयो, अब अमेरिकालाई उनीहरू युक्रेनमा अमेरिकाले गरेको व्यवहारको प्रतिक्रियात्मक हिसाबले ऊ यहाँ अग्रसर भएर आएको हो। अब यथास्थितिमा अमेरिकाले म आफै आएर दाइँ गर्छु भन्न सक्ने अवस्था छैन, र अमेरिकाले आफै युद्ध पनि गर्दैन। अमेरिकाले लडाउन खोजेको हामीसँग त को हामीहरू लड्ने के ताकत छ र? चिन र भारतलाई हो। त्यसको लागि चाहिँ किनभने भारतले अब बेलगाम हिँड्ने अब अवस्था रहन्न, किनभने रसियाले औँलो उठाउने बित्तिकै भारत एक कदम पछाडि हट्छ। र अब अस्ति भर्खरै हजुरहरूले सायद हजुरले नै प्रसारण गरेको हुनुपर्छ, कुनै एकजना विद्वानले भनेको मैले सुनेको थिएँ, जहाँ चाहिँ नि भारतीयहरूले नेपालमा हिन्दू धर्मका नेतृत्व वर्गहरूलाई आर्थिक सहयोगहरू गरिरहेको छ अथवा भनेर त्यहाँनिर फेरि एउटा चाहिँ नि अमेरिकाले अर्को एउटा द्वन्द्व सिर्जना गर्ने खालको अमेरिकी विदेश मन्त्रालयको चाहिँ प्रतिवेदनले भारतीय जनता पार्टी मार्फत नेपालका नेताहरूलाई हिन्दू राष्ट्रको प्रचार प्रसार गर्न, हिन्दू धर्मको प्रचार प्रसार गर्न चाहिँ पैसा बाँडिरहेको छ भन्ने उसले त्यो प्रतिवेदन सार्वजनिक, त्यो चाहिँ अब यसलाई यसरी भन्नुपर्छ, जसरी उहाँहरूको अहिले सुन्नमा आएसम्म, एकछिन हामी ज्योतिषभन्दा अलिकति बाहिर गयौँ, उहाँहरूको सुन्न आएसम्म विभिन्न चाहिँ नि हाम्रो हिमाली भेगतिर जहाँ जहाँ हाम्रो चाइनाको निकटतम क्षेत्रहरू छन् त्यहाँ चाहिँ नि खाद्य पदार्थसँग चाहिँ नि बाइबलहरू बाँडिरहेको भन्ने समाचारहरू पनि आइरहेका छन्। सायद उहाँहरूको त्यो आफ्नो क्रियाकलापलाई छोप्नको लागि अथवा चाहिँ नि कोभन्दा को कम भनेर तिमीहरूलाई पनि ल्याएको छ भनेर भन्नको लागि हो या ल्याएको छ त्यो त म जान्दिनँ, किनभने नेपाल भारतभित्रको सम्बन्ध भनेर चाहिँ किनभने कतिपय सङ्घ संस्थाहरू नेपाल र भारतसँग संयुक्त रूपमा सञ्चालन भएका छन् र भाषा संस्कृति सम्पूर्ण कुरा छिमेक आदि विद्वानहरूको सम्बन्ध वैदिक कुटनीतिहरू आदिको हिसाबले आएका पनि हुनसक्छन्, तर त्यो त आउने र ल्याउनेलाई नै सोध्नुपर्ने हुन्छ। मैले एकजना राप्रपाकै नेताले त त्यसको घोर भर्सना र खण्डन गरेको पाएको थिएँ, तर कुरा के रह्यो भने त्यो चाहिँ आक्षेप हो, विभिन्न ठाउँबाट आफ्नो स्वार्थअनुसार देशलाई आएको होइन, कुनै न कुनै व्यक्ति मार्फत कसै न कसैलाई आइरहेकै छ नि, उहाँहरूले गरेका विधि व्यवहारहरू। त्यसो भए के भन्ने त भारतबाट यहाँ पैसा आएको हिन्दूवादीले भने त यहाँ नेपालमा हिन्दू स्वतस्फूर्तै छन्, कसैले ल्याइदिनु पर्दैन, किनभने हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्दै के एउटा चाहिँ उहाँले भन्नुभएको थियो भने असली हिन्दुस्तान भनेर भन्नुभएको थियो, र पश्चिमाहरूले निमिट्यान्न बनाउन खोजेको अवस्थामा नै प्रकृतिले चाहिँ एउटा गोर्खा दरबारमा एउटा शक्ति जन्मायो पृथ्वीनारायण शाह, जसले चाहिँ नि वैदिक सनातनको एउटा अवशेष भनौँ अथवा चाहिँ एउटा धरोहर भनौँ अथवा एउटा चाहिँ निरन्तरताको लागि बिउ भनौँ, त्यो पृथ्वीनारायण शाहले जोगाएर राखेको हो। यहीँ तथाकथित उहाँहरूले किनेका उहाँहरूले लगाएका मान्छेहरू हिन्दू धर्मका विरुद्ध होलान्, राजनीतिक हिसाबले धर्मलाई हेर्ने हो भने जसको जुन चाहिँ धर्मलाई पनि उठाएर राजनीति गरिन्छ भने त्यो आफैमा अपराध हो, तर नितान्त रूपमा धर्मैको हिसाबले हेर्ने हो भने त हिन्दू धर्मको लागि नेपालमा के हाम्रो चाहिँ वैदिक सनातनभित्र हजुर हामीलाई क्रिया काष्ठदेखि लिएर सम्पूर्ण चाहिँ हाम्रा वैदिक सनातनले गरेका निर्देशनहरू, हाम्रा कलाकृतिहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सम्पूर्ण कुराहरू जो कति प्राकृतिक छन्, कति हाम्रा पुर्खाहरूले स्थापना गरिएका छन्, जसमा हाम्रो निरन्तरता,
हाम्रो आत्मविश्वास र हाम्रो सन्दा सहायता कायम छ त्यहाँ कसैले पछि ल्याउनु पर्दैन छैन त्यो चाहिँ म चाहिँ त्यति छिटै विश्वास गरिहाल्दिनँ उसको त्यो त्रास हो नेपालमा जुन प्रकारको एउटा गतिविधि अथवा कोर्स करेक्सनका प्रसङ्गहरू उठान भइरहेका छन् त्यो डरको त्रासको एउटा मनोविज्ञान हो भन्न सकिन्छ त्यो रिपोर्टलाई होइन उहाँहरूको रिपोर्टलाई चाहिँ के हो भने केही संस्था समूह संस्था अन्तर्गत केही यहाँ स्थापित यताका यता उताका उता भएको समान संस्कृतिभित्र भएका कुराहरूको सङ्घ संस्थाबाट केही आएका कुराहरूलाई उहाँहरूले जोड्नु भएको हुनसक्छ त्यो आएको पनि हुनसक्छ किनभने थुप्रै हाम्रा नेपाली गुरुहरू त्यहाँ मठाधीश भएर बस्नु भएको छ उहाँहरूको सङ्घ संस्थाहरू पनि यहाँ छ त्यही हिसाबले सङ्घ संस्था मार्फत केही सङ्घ संस्था चलाउन त आयो होला तर अब भाजपाले हामीलाई अथवा हाम्रा राजनीतिज्ञहरूलाई सहयोग गर्छ भन्ने कुरा नै त्यो वास्तवमा चाहिँ नि कपोलकल्पित हुन्छ दोस्रो कुरा के हो भने अहिले अमेरिकाको छटपटावट के हो भने उनीहरूको एकल साम्राज्यवाद उनीहरूको आफ्नो मात्रै वर्चस्व कायम रहन सकेन र अर्को कुरा के पनि हो भने उनीहरूले भनेको बाटोमा आजको दिनमा सायद रसिया अग्रसर भएको कारणले भारत हिँडेन हामीलाई त के नै हो र भारत हिँडेन त्यसो भएर चाहिँ तिमीहरूले चाहिँ धार्मिक साम्राज्यवाद फैलाउन खोज्यौ भनेर त्यो चाहिँ हामीलाई भन्दा पनि बढी धावा उनीहरूले भारतलाई बोलेको हुनुपर्छ किनभने तिमीहरूले पैसातिर उचाल्यौ भनेर त्यो खालको चाहिँ नि विश्व बजारमा अथवा विश्व राजनीतिमा एक खालको चाहिँ नि तरङ्ग ल्याउन र भारतलाई चाहिँ कमजोर साबित गर्न अथवा त्यसबाट तर्साएर पछि हट्न आदि कुराहरू जुन चाहिँ नि सामान्य सहमति हुनसक्छ भारतको नेपालमा हिन्दू राष्ट्र स्थापनाको लागि राष्ट्र संस्था स्थापनाको लागि पनि हुनसक्छ त्यसबाट चाहिँ नि भारतलाई पछि हटाउने सायद उहाँहरूको दुष्प्रयास होला तर त्यो असम्भव भइसक्यो अब रोकेर रोकिन्न अब त्यो नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ अब विशेष गरी अमेरिका लगायतका पश्चिमा मुलुकहरूको सक्रियता यो दुई वर्ष चाहिँ निकै बढ्ने छ भनेर हजुरले भन्नुभएको हो उनीहरूको बढ्छ तर उनीहरू बढेर पनि उनीहरूले आफ्नो एकल वर्चस्व कायम गर्न सक्दैन मैले अहिले पछिल्लो समय एउटा सूचना के आएको छ भने बझाङ जिल्लाको माझा भन्ने ठाउँमा अमेरिकी सैन्य क्याम्प निर्माणका लागि ठुलो क्षेत्र सिल गरिएको भनेर त्यहाँका स्थानीयहरूले जानकारी गराएका छन् र त्यहाँ चाहिँ चामलको बोरामा बाइबल पनि बाँडिरहेको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ यो अमेरिकनहरूको नेपालमा सक्रियता सैनिक नै को क्याम्प नै निर्माण गर्न थालिसके त्यो ठुलो क्षेत्रमा चाहिँ सिल नै गरिसक्यो भन्ने जो स्थानीय नागरिकहरू त्यहाँ त्रसित भएको समाचार पनि हामीले प्राप्त गरेका छौँ यो गतिविधिलाई कसरी हेर्न सकिन्छ ज्योतिषीय दृष्टिकोणले हेर्दा ज्योतिषीय दृष्टिकोणले त्यो यदि अमेरिकाले त्यो गर्न खोजेको हो त्यहाँको कला धर्म संस्कृति अथवा चाहिँ हिमाली भेगप्रति उनीहरूले चाहिँ नि आफ्नो स्वार्थ अनुरूप संस्कृतिमाथि विकृति फैलाउन खोजे भने सायद उनीहरू नै बर्बाद हुने हुन् हामी त के नै छौँ र त्यस कारण त्यो त्यति सहज पनि हुँदैन र त्यो अब भनाइ कति सत्य छ यदि त्यो भनाइ यदि सत्य हो भने उनीहरूले आफ्नो विनाशको बाटो रोजिराखेको हो किनभने प्रकृतिले उनीहरूलाई दण्ड दिन्छ त्यो चाहिँ किनभने हिमालय खण्ड भनेको विशेष गरेर अठचिरञ्जीवी लगायतका विभिन्न खालका चाहिँ नि हाम्रा देवी देवताहरू र विशेष गरेर शिवकी पत्नी पार्वती विराजमान हुने ठाउँमा गएर उनीहरूले यस्तो खालको मलाई लाग्छ अमेरिकन त्यति लाटा छैनन् त्यस्तो खालको अनधिकृत प्रकृतिलाई विनाश गर्ने खालको अथवा प्राकृतिक स्वरूप ईश्वरलाई उनीहरू राम्रोसँग चिन्छन् बुझ्छन् जान्दछन् विनाश गर्ने प्रयास गर्दैनन् गर्न खोजेको भने उनीहरू नै टिक्दैनन् हामीभन्दा पनि स्थानीयको स्रोत अनुसार त्यहाँ उनीहरूले सुरुवात नै गरिसके अब नेपाल युक्रेनको मोडलमा जाने हो कि युक्रेनको बाटोमा जाने हो कि भन्ने एक प्रकारको डर त्रासहरू पनि अहिले यहाँ देखिएको छ जे होस् ज्योतिषको भाषाबाट ज्योतिष विज्ञानको आधारमा चाहिँ यदि उनीहरूले हिमालयको देशमा त्यस्तो प्रकारको गतिविधि गर्यो भने उनीहरूको विनाशका दिन सुरु भयो भन्न सकिन्छ एकदम फरकै पर्दैन र पहिलो कुरा दोस्रो कुरा युक्रेनमा अमेरिकाको जुन खालको गतिविधि अमेरिकाले गरेको अवस्था छ त्यही खालको अवस्था यहाँ गर्न सक्ने सम्भावना हुँदैन किनभने त्यहाँ त के छ भन्दा युरोपियन सम्पूर्ण मुलुकहरू पनि अमेरिकाकै पछि लागिरहेको अवस्था छ अब हाम्रो यहाँ के छ भने हाम्रो छिमेकी पहिलो कुरा चिन जबरजस्त छ जो ऊ आफूलाई पहिलो शक्ति मान्दैछ दोस्रो कुरा के छ भने रसिया उनीहरूकै विरुद्ध आउँछ
तेस्रो कुरो के छ भने अरु जेसुकै कुराहरु होस् यो सीमा क्षेत्रमा बसेर अमेरिकाले अथवा कोहीसँग युद्ध गरोस् भन्ने कुरा भारत स्वयं पनि चाहँदैन, एक्लै पनि चाहँदैन। दोस्रो नम्बरमा के छ भने भारत अब हिजोको भारत छैन। उनीहरूले जुन बेला चाहिँ नि इस्ट इन्डिया कम्पनी बनाए, चाइना हिजोको चाइना छैन। जुन बेला चाहिँ नि भोगमरीको आधारमा अप्रत्याशित कम्युनिजमको चाहिँ सुरुवात भयो, किनभने उनीहरू आफै पुँजीवादीतिर अग्रसर भइसक्यो, विश्व पुँजी नै उनीहरूको हातमा पुगिसक्यो। त्यो हिसाबले र अनि अहिलेको ग्रह गोचर जुन मेष राशिको बृहस्पतिको हिसाबले पनि के छ भने त्यो सम्भावना त छँदै छैन र नेपाल युक्रेनको अवस्था हुनै सक्दैन। यदि त्यो हुन सक्यो भने त अब त्यो त फेरि विश्व संसार पनि रहँदैन। दुईवटा कारण, एउटा कुरा त के छ भने नेपाल नै मात्रै एउटा त्यस्तो भूमि हो, केही भाग नेपालको पवित्र भागहरू इन्डियाले तानेको छ जुन प्राचीन कालको जुन थियो, केही भाग चाइनामा परेको छ, तर धेरैभन्दा धेरै भाग नेपालमा यो एउटा चाहिँ नि दैवी शक्ति र दैवी सम्पदाको धरोहर छ। एक दोस्रो कुरा, अहिले मेषमा राहु छ, मेषको राहुलाई हामीले जहिले पनि हेऱ्यौँ भने मेषको राहु आउँदाखेरि नेपालमा नेपालको हितका लागि धेरै ठुलो उथलपुथलहरू भएका हुन्छन्। जस्तो हामीले हेर्दाखेरि 19 वर्षमा राहु एउटा घरबाट अर्को घरमा जान्छ, 19 वर्ष पनि पछि पहिले पनि राहु के थिए त भन्दा मेषमै थिए, अहिले फेरि मेषमा राहु छन्। अनि जस्तो 62-63 आन्दोलन ताका पनि राहु मेषमा हुन सक्नुहुन्छ 61-62 भन्दाखेरि के छ भने यो अहिले सामान्य अवस्था पनि होइन र उहाँहरूले हिजो जे कुराहरू हामीबाट लानुभयो अब ती कुराहरू हामीलाई उहाँहरूले निशर्त फर्काउने बेला भयो। अब उहाँहरूले आफूले चाहे जस्तो हिजो यो गरेँ मैले सफलता हासिल गरेँ अब म भोलि फेरि अर्को सफलता हासिल गर्छु भन्ने तत्काललाई त्यो सपनाहरू नदेख्दा हुन्छ, 20-30-50 वर्ष त्यो सम्भावना हुँदैन। अब मेषमा राहु जाँदाखेरि चाहिँ यसले फेरि सकारात्मक भूमिका होइन, सकारात्मक जस्तो पनि हुन खोज्छ अनि अरू ग्रहले सहयोग गर्दाखेरि चाहिँ हुन्थ्यो 61-60-61 पनि हुन खोज्यो तर उहाँहरू सफल हुनुभयो। तर अहिले चाहिँ के छ भने राहु बृहस्पतिसँग छन्, बृहस्पति नेपालको हितमा हुन्छन् र त्यसले गर्दाखेरि अब उहाँहरूले हिजो लगेका चिजहरू हामीले फिर्ता गर्ने अवस्था हो ग्रहको हिसाबले, त्यस कारण उहाँहरू त्यो सायद सम्भव हुँदैन उहाँहरूले आफ्नो अदृष्ट सपना पूर्ति गर्ने अवस्था ग्रहका दृष्टिकोणले अहिले देखाउँदैन। अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालमा विशेष गरी चिन, भारत, अमेरिका, रुस, यी शक्तिहरू चाहिँ नै नेपालमा आउन खोज्दाखेरि अहिले प्रत्यक्ष रूपमा त फ्रन्टमा रुस र अमेरिका नै देखियो नेपालको सन्दर्भमा, बढी भूमिका चाहिँ कसको रहने अथवा को अगाडि आउने, किनभने टक्राव त देखियो नि रुस र अमेरिकाको अहिले नै। होइन, अब अहिलेको हिसाबमा के देखिन्छ हजुरको भने ज्योतिष र राजनीति दुइटै जोड्यो भने अत्यन्तै भूमिकामा गौण भएको भारतलाई भूमिकाको रूपमा उभ्याउनलाई विशेष गरेर अलिकति प्रेसर दिन्छ रुसियाले। हेर्दाखेरि भारत देखिन्छ तर भित्रपट्टि रुस रसिया हुन्छ, बढीभन्दा बढी उनीहरूको गौण उपस्थितिलाई अब सक्रिय उपस्थिति गराउन खोज्छ रुसियाले। र अब हामी कहाँ आफ्नो सुरक्षाको दृष्टिकोणमा मित्रवत व्यवहार देखाउने र हाम्रो राम्रो वा नराम्रो दुवै कुरामा टाउको नदुखाउने जुन हाम्रो उत्तरी मुलुकको देश चाइना हो ऊ पनि अब चाहिँ भने हाम्रो ठाउँमा नकारात्मक अवस्था आउँदा उनीहरूको स्वार्थले उनीहरू पनि कुनै न कुनै रूपमा अगाडि उभिन्छन्। अहिले रसियाको अग्रसरता चाहिँ विशेष गरेर चाइनाको मित्र देश चाइनाको अनुरोध हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ पश्चिमाहरूले बोकेका मान्छेहरू नै अब शिथिल अथवा गतिहीन अवस्थामा पुगिसकेको, कुनै पनि दृढ सङ्कल्प नभएको हिसाबमा ऊ आफै छटपटाइरहेको अवस्था हुनुपर्छ अहिले। र ग्रहका दृष्टिकोणले के छ भने देशद्रोहीलाई बल पुर्याउने होइन, देशभक्तलाई बल पुर्याउने ग्रहहरू अहिले चलिरहेको भएको कारणले गर्दाखेरि अमेरिकाको यो अदृष्ट सपनाहरू यतिखेर पूर्ति हुने सम्भावना छैन, तत्काल 10-20-50 वर्षै त्यो असम्भव छ। रसियाको अहिलेको सक्रियता चासो भने चाहिँ विकास निर्माण साझेदारी मात्र नभएर नेपालको कोर्स करेक्सनसँग लडेर पनि जोडिएको छ, गणतन्त्र यो संविधान
को पनि विकल्प खोजिरहेको छ भन्ने विश्लेषक जानकारहरुबाट त्यो पहिले अब उनीहरु यस्तो छ त्यो त अब विकल्प भन्दा पनि अब जुन हामीले गणतन्त्रका कुरा गरे पनि जे कुरा गरे पनि यो भनेको त के छ भने ज्योतिषीय दृष्टिकोणमा त अब यसको यो एउटा अकल्पनिक एउटा अब ग्रह नै हो यो राहु नै हो तर राजनीतिक रूपमा पनि के छ भने यो यो व्यवहार यो अराजकता यो अस्थिरता यस्तो सानो देश जुन देशमा खाद्य निर्भरतासम्म छैन त्यहाँनिर यो रहिरहँदाखेरि त यो देश रहन्न भन्ने एउटा कुरा भइ नै हाल्यो अनि अर्को कुरा के हो भने रसियाले यो गणतन्त्र कोर्स करेक्सनको जुन कुरा भन्दा पनि यसले स्थायित्व नदिने देखेको कारणले सायद मलाई लाग्छ अब नेपालसँग स्वार्थगत सम्बन्ध राख्न चाहनेले र अनि भावनात्मक सम्बन्ध राख्न चाहने सबैले नै यो यथास्थितिलाई परिवर्तनतिर लानलाई बल गर्छन् किनभने स्थायित्व जसले चाहन्छ त्यो त बल गर्नै पर्छ गर्छन् नै त्यो त अब लगभग लगभग अहिलेको अवस्थालाई हेऱ्यो भने अब हामीले पनि यसको औचित्य छ भनेर प्रश्न गर्ने बेला भएन र हजुर हामीले पनि त्यस कारण चाहिँ अब यो त किनभने उनीहरूले रसियाले यहाँ उनीहरूलाई एउटा व्यक्ति बनाउनु अथवा एउटा व्यक्ति घटाउनु भन्दा पनि यहाँ स्थायित्व र स्थिरता र यो हाम्रो एसियाली मुलुकहरूमा चाहिँ अमेरिकाको सक्रिय सशक्त उपस्थिति नहुनको लागि जे जे कुराहरू अप्नाउनुपर्छ हामीलाई विशेष जोड किनिदिन्छ भने उसको दोहोरो अवस्था हुन्छ भारतसँग चाइनाको मित्रवत सम्बन्ध धेरै पुरानो हो हामी कहाँ हाम्रो सामान्य प्रारम्भिक विकास हिजोको अन्धकारको युगमा धेरै ठुलो योगदान छ रसियाको हामी कहाँ भएका जस्तै हामीले पाएको पहिले डाक्टरहरू पहिले इन्जिनियरहरू लगायतका जति पनि हामीले पायौँ ती जम्मै चाहिँ नि रसियाका उत्पादनहरू थिए हामी कहाँ जसलाई फेरि बिना पैसा पढाएको थियो रसियाले छात्रवृत्तिमा अब अहिले विभिन्न ठाउँमा मान्छेहरूसँग पैसा भयो कोही इन्डिया पढ्न थाले यता कता कलकत्ताबाट यता कता दक्षिण भारतबाट एउटा दुईवटा नगन्ने डाक्टरहरू नेपालमा उपस्थित थिए र डाक्टरको पर्याप्त उपस्थिति बनाउनको लागि कोलम्बो प्लानद्वारा डाक्टर र इन्जिनियरको बढीभन्दा बढी उत्पादन गरेर हामीलाई फ्री दिएको हिजो रसियाले हो र हाम्रा सरकारी कार्यालयमा कति किनेर ल्याए कति फ्री दिए हामी कहाँ एयरलाइन्स पनि थियो रसियन एयरलाइन्स पनि र रसियन विमान अनि अर्को त के छ भने रसियन जीव त थुप्रै थियो हजुरले देख्नुभयो कि भएन मैले त चढेको पनि छु अनि त्यस कारण कुरा के छ भने ऊ यहाँ अब अस्थिरता भएर अन्य कसैको एकल उपस्थिति रसिया चाहँदैन किनभने ऊ एसियाको धेरैभन्दा धेरै भागसँग जोडिएको मुलुक पनि हो र उनीहरूको अमेरिका र उनीहरूको बिचको द्वन्द्व पनि हो उनीहरूसँग चाहिँ दुईवटा कुराहरू जबरजस्त उनीहरूको चासोको विषयमा पर्न आयो त्यसले गर्दा अब उनीहरूले चाहिँ नि यो विधिथिति र अवस्था भने स्थायित्वको लागि बाधक भन्ने ठानेका छन् भने त्यसलाई उनीहरूले विस्थापित गर्ने प्रयास गर्छन् र अन्त चाइना इन्डिया र रसियाले चाहेपछि त्यो पश्चिमाले बोकेर र रोकेर रोकिँदा पनि रोकिँदैन अब अलिकति नेपालको आन्तरिक राजनीतिको विषयमा सतहमा जुन प्रकारका घटनाहरू अहिले देखिएका छन् मैले हजुरसँग नयाँ वर्षको अघिल्लो दिन 2080 सालको अघिल्लो दिन कुराकानी गरेको थिएँ त्यति बेला हजुरले भन्नुभएको थियो अब यो ग्रह गोचरको आधारमा चाहिँ नेपालमा भ्रष्टाचारका प्रकरणहरू बाहिर आउँछन् ठुलै नेताहरूको नाम अगाडि आउँछ उनीहरू जेलसम्म जान सक्ने स्थिति हुन्छ भनेर यहाँले भन्नुभएको थियो पछिल्लो समय यो प्रकारको गतिविधिहरू देखियो पनि अब अहिले यो छानबिनको क्रममा जुन ठाउँसम्म आइसकेका छ 32 जनालाई चाहिँ नै मुद्दा चलाउने भनेर भनिएको छ अब यो यी घटनाहरू कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ ज्योतिषीय दृष्टिकोणले होइन अब को पर्छन् यी पर्छन् गएका पर्छन् नयाँ पर्छन् थाहा छैन भ्रष्टाचारको जुन अनुसन्धान गर्ने कार्य हो अब यो केवल नेपाली नेतृत्वबाट आएको पनि होइन उहाँहरू को चाहिँ चोखो हुनुहुन्छ र उहाँहरूले ल्याउने कुरा पनि हुन्न यो भनेको के हो भने आयो एउटा उद्देश्यले अब हिजोको नेपाली छैन किनभने नेपाली अब 46 सालको पनि छैन 62-63 सालको पनि छैन नेपाली अब निकै चाहिँ सक्रिय भइसके अब यो कसैले रोक्नै सक्दैन र अन्तर्राष्ट्रिय शक्तिहरू पनि यसलाई रोक्न चाहँदैनन् ए अन्तर्राष्ट्रिय शक्ति उहाँहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ यो चाहिँ के हो भने भ्रष्टाचारीप्रतिको आक्रमक र कारवाहीको कुरा होइन कि अब उहाँहरू ज जसलाई उहाँहरूले च्याप्नु भएको थियो उहाँहरूको औचित्य सिद्धियो भन्ने कुरा उनीहरूले महसुस गरेर अब फाल्न खोजे त्यसो यो भ्रष्टाचारी काण्ड उहाँहरूको तवरले चाहिँ सुरुवाती हो
तर अब त्यो सुरुवाती भइसक्यो अब नेपाली जनताले थाहा पाए अब यो रोकिन्न अन्तर्राष्ट्रिय रूपमा पनि अब यो कुराले रोक्न सकिँदैन जो जो पात्रहरू त्यसमा संलग्न छन् अब ती पात्र अहिले यो मैले हजुरले एकैछिन रोकेँ अहिले हजुरले कुरा गर्दै गरेको भनेको चाहिँ नि भुटानी शरणार्थी सम्बन्धी त्यो त्यो त एउटा के हो भने एउटा यो सुरुवात गर्नको लागि यो अत्यन्तै नेपाली जनताले केही राष्ट्रिय भाव हुने जनताले आफ्नो नागरिकलाई अगाडि नागरिक बनाएकोमा चाहिँ आक्रोश व्यक्त गरून् भन्ने हिसाबले यो इस्यु ल्याइयो यो त के हो अरे यो भ्रष्टाचार कति छन् कति छैन अब यो हजुरको चाहिँ नि प्रष्टै छन् नि अब हजुरहरूले भनेअनुसार पनि हामीले देखेअनुसार पनि जसको चाहिँ नि कसैले चियापानीको व्यवस्था कसैले गरिदिनुपर्ने मान्छेहरूले चढ्ने 5 करोडको गाडी दृष्टिमै ठुल्ठुला बङ्गाला सामान्य एकजोर सर्ट प्यान्ट कसैले किन्ने हुन्थ्यो भन्नेहरूको अब त्यो लाखौँ लाखका चाहिँ नि कपडादेखि त्यो खालको सामान आदि कुराहरू बिना काम बिना जागिर आउँछ कहाँबाट होइन अनि फेरि के हुन्छ भने अब हरेक नेतृत्वले चाहिँ कुनै पनि घटना घट्यो भने कसैको नाम आउने बित्तिकै नेतृत्वले छोपिरहनुको कारण किन भ्रष्टाचारीलाई त भ्रष्टाचार हो भने जोसुकैको होस् भने कारवाही गर कानुन त कारवाही गर भन्दा हुन्छ त्यो होइन छैन पहिले नै उहाँहरू आफै न्यायाधीश बन्नुहुन्छ अनि उहाँहरू नै अझ सर्वोच्च बन्नुहुन्छ उहाँहरू नै अख्तियार बन्नुहुन्छ त्यो छ छैन हो होइन भन्ने कुरा त त्यसको चाहिँ सुरुवात भइसकेपछि त्यसको लागि त बनाएको छ भने त स्वतन्त्र न्यायपालिकावाला हुन्छ के स्वतन्त्र भन्नु पार्टीका कार्यकर्तालाई उहाँहरूले भर्ती गर्ने ठाउँ हो तर पनि त के भने न्यायमूर्ति भइसकेर गइसकेपछि केही न केहीसम्म त न्यायसम्म न्यायको त पालना गर्नुहुन्छ होला त्यो त्यो क्षेत्रले भन्ने कुरा हो नि त हो र होइन भन्ने त्यस कारण यी अब यो अब रोकिनेवाला छैन र उहाँहरूले विश्वास दिलाउनको लागि पनि फलामकै चिउरा चपाउनु पर्छ त्यो चाहिँ सहजै छैन उहाँहरूले केही गल्तीहरू यो ग्रह नै 79 र 80 यस्तो ग्रह आयो देशको लागि चाहिँ अत्यन्तै सकारात्मक ग्रह आएको हुनाले हामी त जे हुन्छ ग्रहले हुन्छ भन्छौँ त्यसैले उहाँहरूप्रति यो ग्रहकै कारणले देशी विदेशी शक्तिहरू आक्रमित भए र देखिँदा उहाँहरू अर्जुन अघि नै मैले सुरुमै यहाँसँग विन्ती गरेँ के अरे अर्जुन युद्धका अग्रभागमा देखिन्थे तर सम्पूर्ण खेलहरू भगवान् कृष्ण गर्थे अग्रभागमा उहाँहरू देखिनु भएको छ उहाँहरूले केही जनभावनाहरू समेट्ने प्रयास गर्नुहोला तर अब अन्तिम खेल त के हो भने अदृश्य जसले हतियारविहीन कृष्णले जसरी खेल खेलेका थिए अनुपस्थितमा खेल खेल्नेहरूले यसलाई परिणाम त उनीहरूको उद्देश्यमा लाने प्रयास गर्छन् अब नेपाली जनता सम्पूर्ण सचेत भइसके धेरैले बुझिसके कसैले अगाडि भन्न सकेका छैनन् किनभने एउटा हात्ती साङ्लोमा अडिन्छ एउटा त्यो बन्धन हो हात्तीलाई त्यो साङ्लो तोड्न सायद गाह्रो हुँदैन त्यस्तै उहाँहरूलाई पनि एउटा के भने राजनीतिक पार्टीको कार्यकर्ताको बन्धन होला हात्तीलाई साङ्लो जस्तै तर त्यो साङ्लो एक दिन तोड्छ किनभने खानी नपाएपछि हात्तीले साङ्लो तोड्छ नि भने त्यो साङ्लो एक दिन तोड्छ जनताले अब असम्भव हुन्छ त्यस कारण यो वर्षको ग्रहले देशमा अत्यन्तै अमानवीय तरिकाले देशद्रोह गर्ने भ्रष्टाचार गर्नेलाई ठेगान लगाउनलाई एकपछि अर्को गर्दै तान्दै तान्दै लैजान्छ यो उहाँहरूले रोकेर पनि रोकिन्न उहाँहरूले जोगाएर पनि जोकिन्न अब राष्ट्रिय रूपमा जनता अग्रसर हुन्छ अन्तर्राष्ट्रिय रूपमा पनि के छ भने त्यहाँ पनि त बुद्धिजीवीहरू छन् अनि यो भ्रष्ट र गलतहरूलाई बोक्नुहुन्न भन्ने त्यहाँ पनि त दबाब त हुन्छ नि त्यसले गर्दा अब सम्भव छैन अहिलेको यो भ्रष्टाचारको प्रकरण यसको नेतृत्वको कुराकानी गर्दाखेरि चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको नाम अगाडि आउँछ भ्रष्टाचारको नेपालको श्रृङ्खला तथ्यमा रहेर कुराकानी गर्ने हो भने भ्रष्टाचारमा नमुछिएका त्यस्ता कुनै पनि दल छैनन् हजुरले अघि पनि उदाहरण दिनुभयो उहाँहरू हिजो एउटा सर्ट र प्यान्ट किनेर लाउने अवस्था पनि थिएन आज उहाँहरूको अवस्था के छ भन्ने सवाल प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ भ्रष्टाचारको प्रकरणमा विशेष गरी 48 यताका सबै फाइलहरू खोलिन्छन् भनेर उहाँले भन्नुभएको छ यी विषयहरू उहाँले उठान गर्नुभएको छ त्यसरी फाइल खोल्दाखेरि स्वयं उहाँको अवस्था कस्तो होला माओवादी पार्टीको कस्तो होला किनभने उहाँलाई पनि द्वन्द्वकालका मुद्दाहरू छन् क्यान्टोनमेन्टका फाइलहरू छन् के होला त यो होइन अब त्यो के छ भने त्यो त उहाँले एउटा कस्तो भने उहाँहरूको दुईवटा पूर्व प्रधानमन्त्रीहरू धेरै अहिले जुहारी गरिरहनु भएको उहाँहरूले उहाँहरूको भनाइले के बोलाइरहेछ भने प्रतिपक्ष पूर्व सम्मानित प्रधानमन्त्रीज्यूले उहाँले ल्याएको हो र यो उहाँले जस लिन खोजे हो यो उहाँले ल्याउनु भए दबाइहाल्नुहुन्थ्यो भनेर भन्नुको अर्थ
देशको प्रधानमन्त्री दुई दुईचोटि भएको मान्छेलाई अन्तर्राष्ट्रिय चलखेल थाहा नहुने कुरा भएन. हामीलाई सजिलो, हामीले ज्योतिषै हेर्नु पर्दैन कि उहाँले चाहिँ नि रोक्न सक्ने बेर रोक्न सक्थ्यो. यो काँड आयो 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 भन्नुभएको छ उहाँले. एउटा एक कहाँ एउटा कुनै सम्बोधनमा सम्मानित वर्तमान प्रधानमन्त्रीज्यूले पनि त्यो आशय व्यक्त गर्नुभएको छ. उहाँहरूले स्वीकार गरिसक्नु भएको छ कि यो चाहिँ नि अन्तर्राष्ट्रियकरण भयो भनेर. जसको नाम मुस्यो एउटा प्रभावशाली विद्वान विदुषी एकजना महिलाजीले पनि यो अन्तर्राष्ट्रिय भइसक्यो अब यो रोकिन्न भन्नुभएको छ भने अब यो त के छ हजुरको भने यो जसरी जे भने पनि कुरो के छ भने उहाँहरूले भनेको कुराहरू साँच्चै भने पनि एक दुईवटा कुरामा उहाँहरूले आत्मसमर्पण गरेर जनता सामु स्वीकार क्षमा नमागुन्जेलसम्म उहाँहरूको कुरा कसैले पनि पत्याउँदैन. अब झन् अहिलेको ग्रहस्थितिले पत्याउने अवस्थै रहन्न. त्यसर्थमा चाहिँ किन नेपाली जनता अब धेरै अगाडि पुग्यो. प्रधानमन्त्रीले जुन भाषा त्यहाँ प्रयोग गर्नुभयो 48 पछिका भ्रष्टाचारका सबै फाइलहरू खोल्छौँ भनेर, त्यो चर्चाको लागि मात्र उहाँले भन्नुभएको हो कि अथवा केही सत्यता छ? दुईवटा कुरा हुन्छ. कहिलेकाहीँ के हुन्छ भने कहीँ केही गरी पनि नबच्ने स्थिति आएको दबाब अथवा चाहिँ नि हस्तक्षेप विदेशी भएपछि जसरी नि बर्बाद भयो भने म बरु स्वीकार्छु सबै चाहिँ नि यथार्थ खोलिदिन्छु भन्ने उद्देश्य पनि हुनसक्छ अथवा जनभावनालाई समेट्ने उद्देश्य पनि हुनसक्छ अथवा किम कर्तव्य विमूढ भएर के भन्ने के भन्ने किन भ्रष्टाचारलाई यो मिति र त्यो मिति किन नि सुरुदेखि भनिदिँदा भइकन सात साल पछाडिदेखि नै भन्दा पो के फरक पर्छ र? कसैको बाजेले खाइरहेछन् छोरा नाति होलान् 48 यतै किन? त्यसको परिभाषाले त के बुझाउँछ भने उहाँ स्वयं 47 संविधानमा फर्किने प्रयास गर्दै हुनुहुन्छ भन्ने बुझाउँछ त्यो भाषाले चाहिँ. 48 पछि नै भ्रष्टाचार बढी देखिएको छ किनभने त्यो चाहिँ कस्तो छ भने देखादेखि भ्रष्टाचार त 48 पछि नै भाव हो किनभने लौडादेखि हजुरको धमिजादेखि यो सम्पूर्ण चाहिँ नि जति पनि क्रियाकलापहरू भए देखिने नदेखिने भ्रष्टाचारका सुरुवाती कहाँ सुरु भए भन्दा 48 आम निर्वाचन पछिको बेलै सुरु भए. विभिन्न चाहिँ नि अरबौँ अरबौँका राष्ट्रिय सम्पत्तिहरूलाई कौडीको भावमा बेच्ने औद्योगिक क्षेत्र बेच्ने कामहरू त्यतिखेरकै बिचमा भए अनि त्यसपछि हजुरको चाहिँ नि माओवादी जनविद्रोह भनौँ अथवा द्वन्द्वकालमा अब त्यसलाई दबाउन पठाउन ल्याउन त्यति बेला थुप्रै कुराहरू भए त्यहाँ कसले कसलाई सिद्ध्याउने भन्ने कुराहरू भए. अनधिकृत तरिकाले चाहिँ सुरक्षा संयन्त्रहरूलाई गएर माओवादीलाई माओवादी हो भन्ने गरेर माओवादीलाई बढाउने प्रयत्न गरियो र यी बेला कति कहाँ कति पैसा बाँडियो. त्यसपछि अब 62-63 पछिको हामी कुरै नगरौँ भन्दाखेरि के छ भने नेपालमा भ्रष्टाचारको श्रृङ्खला त एक पछि अर्को अर्को पछि अर्को बढिरहेकै छन् किनभने त्यो प्रष्टै देखिन्छ. किनभने हामी उहाँहरूका कार्यकर्ताहरूको रवाब जुन चाहिँ नि चिया हामीले खुवाइदिँदै गरेका मान्छेहरू अब अहिले 1.5 करोड घटेको गाडी चढ्ने छैनन्, अब फेरि काम कुनै देखिँदैन, एउटा कुनै त्यस्तो आयमूलक कामहरू देखिँदैन. त्यस कारण कुरा के रह्यो भन्दा यी सबै कुरालाई हामीले हेर्ने हो भने यो उहाँहरू आफै एउटा चाहिँ नि अब यो समयले नै उहाँहरूलाई ओकल्न लगाएको अवस्था हो. म चाहिँ अब जे होस् होस् म यसै बच्चिनँ उसै बच्चिनँ अब फहन्ने भएपछि के भयो त म अब गरेर छोड्छु भन्ने एउटा उद्देश्य पनि हुनसक्छ र अब जनभावना लिन्छु मैले गर्न खोजे हौ सम्भावना. अर्को एउटा के छ भने उहाँको अहिलेको ग्रहस्थितिले सरकार परिवर्तनको सम्भावनाहरू बढी देखाइरहेको छ भने यी शब्दहरू भन्दै गर्दा परिवर्तन भइदियो भने त मैले गर्न खोज्दै थिएँ. उहाँ त के हो भने एकदमै चाहिँ नि सस्तो लोकप्रियताको राजनीति गर्नको लागि त अत्यन्तै माहिर मान्छे हो, उहाँ एकदम धेरै चतुर मान्छे हो वर्तमान प्रधानमन्त्रीज्यू. किनभने एउटा सामान्य आफूले नियुक्ति गर्ने कर्मचारी जसको सम्पूर्ण सहयोग उहाँले प्राप्त गर्नु भएको थियो र न उहाँलाई चाहिँ नि के अरे पहिले चिफ साफ बनाउनु भयो रुखमाङ्गत कटुवाललाई र पछि गएर उहाँले के अरे त्यहाँ एउटा चाहिँ नि एउटा मुद्दा त्यसैलाई बनाएर म के गर्न खोज्दै थिएँ त्यसपछि सेनाको कारणले मैले छोड्न पर्यो भनेर चाहिँ जुन कुराले उहाँले आफूलाई जनसमक्ष उपस्थिति गराउनको लागि कतै सरकार ढल्ने सरकार परिवर्तनको सम्भावना देखेर मैले जब यसो भने मलाई नै हटाइदिएँ है. राजनीतिमा कस्तो भने वक्र दृष्टिकोण धेरै चलाएको हुन्छ, ग्रहहरू पनि वक्र छन्, वक्री ग्रहहरू नै बलवान भइरहेका छन्, राहु केतुकै ग्रह नक्षत्रमा धेरै ग्रहहरू बसिरहेका छन्, यसले त त्यस्तो ठुलो अर्थ चाहिँ राख्दैन. तर कुरो के रह्यो भन्दा अब सबैले थाहा पाइसके अनि सबैले विकल्प पनि
देखिसके यो त उहाँहरूलाई हिजैकै दिनमा जनताले हजुरको चाहिँ चुनौती दिइसकेको अवस्था हो किनभने पाँच पाँच दल मिलेर उहाँहरू चुनावमा जाँदा पनि समयले नदिसकेपछि कसो के लाग्छ र उहाँहरूले सामान्य बहुमत पनि ल्याउन सक्नु भएन एक्लै जाने आँट त गर्नै सक्नु भएन भने अब यो वर्ष 80 सालले गलत अत्याधिक गलत सामान्य गलत भन्दा नि देशद्रोहको गलत गर्नेलाई जसले जोगाए पनि जसले बचाए पनि न जोगिन्छ न बच्छ अब त्यो यथास्थितिमा उहाँहरूले नै आफूले आफूलाई जनतासम्म समर्पण गरेर आत्मसमर्पण गरेर उहाँबाट क्षमा लिएर उहाँहरूले एउटा निवृत्ति सेवानिवृत्तिको ठाउँमा बसेर सत्ता हस्तान्तरण गरेर सुशासन कार्यान्वयन गर्न युवाहरूलाई सुम्पिएर बाहिर वा भित्र कता बस्नुहुन्छ कि त्यो अवस्थामा जानुपर्ने हुन्छ नभए यथास्थितिमा नेपाली जनता पनि बस्दैन ग्रहले पनि राख्दैन उहाँहरूलाई हटाएर अरू निर्माण गरेर भए पनि अब भ्रष्टाचारीलाई नियमित रूपमा किनार लगाउने काम ग्रह गोचरले गर्छ र राजनीतिक परिस्थितिले पनि त्यही भन्छ हजुर गुरुदेव हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ हामीले लगभग झन्डै एक वर्ष यता नेपालमा विश्वमा अहिले जुन प्रकारका घटनाहरू घटिरहेका छन् पात्रहरू त देखिने भयो त्यसका पछाडि चाहिँ ग्रह गोचरले नै गरिरहेको छ एउटा मानिस सफल हुनु असफल हुनु अथवा अन्ठसन्ट बोल्नु यस्ता कुराहरू चाहिँ ग्रहले नै गराइरहेको हुन्छ भनेर यहाँले भन्नुभयो अहिलेको परिस्थिति पनि देखिएका मानिसहरू त पात्र मात्र हुन् तर यसको पछाडि ग्रहले नै काम गरिरहेको छ ग्रहले गर्छ भनेर किनभने तपाईँ चौथा स्थानमा शनि गयो अस्ति माघ 28 गतेबाट हजुर अब देशमा चाहिँ कसरी आन्तरिक कलह सुरु गरिहाल्यो उसले किनभने अब पुसको 10 गते बनाएको हो अब कहाँ चाहिँ नि त्यो झन् त्यत्रो चाहिँ नि प्रतिबद्धता जनाएको सरकार नै हजुरको चाहिँ नि दुई महिनापछि परिवर्तन बोकिनु चौथा आयो त्यहाँ अब उहाँहरूको आन्तरिक कलह भयो देशमा आन्तरिक कलह भइरहन्छ त्यस कारण अब उहाँहरूले मिलेर मिलिजुली बाँडी खाने दिन गए अब उहाँहरू सबैले अब आफ्नो हिजोको कर्मको फल भोग्न तयार हुनु मैले प्रसङ्ग कहाँनिर जोड्न खोज्या हो भने पछिल्लो समय चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यो प्रसङ्ग उठाउनु भएको छ दरबार हत्याकाण्ड र मदन आश्रित घटनाको नयाँ सिराबाट अनुसन्धान गर्नुपर्छ छानबिन गर्नुपर्छ भनेर भन्नुभयो के देखिन्छ दरबार हत्याकाण्डमा तत्कालीन राणा भाट प्रतिवेदनले जुन प्रकारको निष्कर्ष निकालेको छ आम जनताले पत्याएका छैनन् प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यसो भन्नुभयो ग्रह गोचरले विशेष गरी यो दुईवटा घटना अरू थुप्रै घटनाहरू छन् यी घटनाहरू पनि ग्रह गोचरले सत्यता खोतल्छ अब आउँछ कि कस्तो देखिन्छ होइन अब यहाँ के छ भने सत्य आफआफ्नै हुन्छ कसैले यो भनेका छन् कसैले त्यो भनेका छन् जुन कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो त उहाँ अहिले मात्रै प्रधानमन्त्री भएको त होइन तेस्रो कार्यकाल उहाँको होइन अहिले मात्रै भए त होइन उहाँ अनि उहाँ कहाँ जानुभएको थियो त अहिलेसम्म कुन देशको प्रधानमन्त्री हुनुभएको थियो कि दरबार घटना आज घट्या हो 2058 सालमा दरबार घटना घटेको उहाँ त राम्रै उपस्थिति मानिएको उपस्थितिमा र राम्रै आफ्नो शक्ति र क्षमतावान भएको बेलामा झन्डै 220 सिट कति सांसद लिएर 2064 लास्टमा भएको अन्त्यमा भएको चुनावमा 65 उहाँ सत्तामा आरोहण गर्नुभएको थियो त्यति ताजै थियो 7 वर्षको घटना यो चाहिँ के हो भने यो विषयान्तरको कुराहरू हुने यस्ता कुराहरू होइन त्यो सत्य तथ्यहरू एक दिन निस्किनुपर्छ निस्केलान् तर त्यहाँ पनि के छ भने हामीले बुझे जस्तो उहाँहरूले भने जस्तो अवस्था छैन त्यहाँ पनि विभिन्न खालका चाहिँ षड्यन्त्र र खेलहरू छन् त्यो उहाँहरूको बुताभित्र भए निस्केला अथवा उहाँहरूलाई कसैले त्यो पनि अब म निकाल्छु भन्ने सूचना दिएको भए निस्केला नभए उहाँहरूले निकाल्ने भन्ने कुरा त अब ग्रहले अहिले घटनाहरू हुन्छन् होइन ग्रहले सत्य तथ्य कुराहरू ल्याउन खोज्छन् तर कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीले असत्य मानेको कुराहरू सत्य हुन सक्छन् बिहाले लेखेर पछि मात्रै पत्ता लाग्यो किच्चको घटना कि अब यस्ता राजनीतिक रूपमा गरिएका एउटा शक्तिमाथि अन्तर्देशीय शक्तिबाट किनभने विराट राज्यमा त हस्तिनापुरको राजाको राजकुमारले गएर हत्या गरेको छ किच्चकलाई महाभारतमा उनीहरूको राज्यको त किच्चकलाई कसैले पनि हेर्न सक्दैन थियो नेपालमा पनि राजा वीरेन्द्रलाई कसैले पनि त्यो खालको आँट गर्दैन थियो भन्दा पनि त्यो चाहँदै चाहँदैन थियो त्यो कार्य गर्न त्यो अहिलेसम्म ब्याहले लेख्दैकै भएर हामीले थाहा पाएको हो यति बेला त्यो बेला नै त्यो कुरा थाहा हुन्थ्यो भने भीमसेनले मारेको भन्ने कुरा
त्यही युगमा थाहा हुन्थ्यो भने पाण्डवहरूको हस्तिनापुर प्राप्तै हुँदैन्थ्यो, किनभने उनीहरूलाई त हत्याराको उस लगाएर संसार मिलेर उनीहरूलाई नै हत्या गरिहाल्थे अथवा उनलाई मारिहाल्थे। अब त्यो चाहिँ कतिसम्म कुराहरू छन्, अब त्यो खोजी हुन्छन्, सत्यको खोजी हुन्छ, तर अब अहिलेसम्म गगन सिंहको हत्याको पनि पत्ता लागेको छैन। यो चाहिँ अलिकति प्रसङ्ग बाहिरको उत्तर हुन्छ होला, त्यतिसम्म भन्दा पनि सत्य तथ्यको धेरै खोजी हुन्छ। मलाई दरबार मदन भण्डारी मदन आश्रितको कुराहरू गर्नु स्वाभाविकै हो, प्रधानमन्त्रीको लेभलबाट त्यो कुरा गर्ने होइन, त्यो जनताले भन्नुसम्म सुहाउँछ, जनताले त्यो खोज्नको लागि दबाब दिन पनि सक्छ। तर उहाँले भन्दै गर्दा चाहिँ के हो भने त्यो उहाँको आभास यो हुनसक्छ, उहाँलाई जुन जुन शक्तिले पीडा दिइराखेको छ सत्तामा बसिरहन, त्यो त्यो शक्तिलाई प्रभाव पर्ने पर्ने खालका कुराहरू चाहिँ उहाँले सार्वजनिक गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ मैले अलिकति ज्योतिषभन्दा बाहिर गएँ, किनभने उहाँले त्यो खोज्ने नै भेट त्यही बेला 65 खोज्दिए भेट त सकिगएको थियो नि, हजुर हजुर होइन। अब पुरा रह्यो, अब त्यसमा कति पहिले राजा श्रीपाद महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेवको हत्या चाहिँ वर्तमान राजा ज्ञानेन्द्रबाट भयो भनेर कति पहिले भन्ने कुरा छ, त उहाँले त भनिदिएकै छ, के अरे उहाँले सत्ता छोडेरै गइदिएको छ, तथ्य तथ्य खोजी गरे हुन्छ भनेर उहाँले एकचोटि कहीँ भने जस्तो पनि लाग्छ मलाई, भने कसले रोक्या छ र खोज्नको लागि खोजे हुन्छ। नयाँ चिरा भन्ने कि नयाँ चिरा भन्ने कि अब घटनालाई त के हो भने नयाँ चिराबाट भनेको कसैलाई दोष थोपर्ने गरी नयाँ चिरा हो कि सत्य तथ्य खोज्ने गरी नयाँ चिरा हो, त नयाँ पुरानो सिरा किन चाहियो र यथार्थ खोजेर ल्याइदिए भइगयो नि, जनता त त्यही चाहन्थ्यो नि। राजा वीरेन्द्रप्रति त नेपाली जनता मलाई जहाँसम्म लाग्छ 99% चाहिँ नि पूर्ण रूपमा समर्पित छन् भने वाह वाह नै हुन्छ होइन। उहाँलाई मलाई लाग्छ धूप आरती नै गर्छन् उहाँको हत्यारा साँच्ची नै पत्ता लगाएर ल्याइदिएदेखि। मदन भण्डारीलाई पनि धेरैभन्दा धेरै मान्छेहरूले सम्मान र माया प्रेम र आदर गर्थे, त्यो ल्याइदिनु गर्छन्, त्यो चाहिँ अलिकति अप्रासङ्गिक होला, विषय अन्तरको लागि होला, खोज्दै जान्छ नि, एक दिन खोजिन्छ, खोज हुन्छ पनि र कालान्तरमा त्यो निस्किन्छ पनि, तर अहिले नै त्यो कुराहरू निस्किहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरूकै माताबाट अथवा जो हामीले मुख्य पार्टीहरू भन्छौँ उहाँहरूकै नेतृत्व कालमा चाहिँ कठिन नै छ, अनि उहाँहरू त आफूले एकअर्कालाई आरोप प्रत्यारोप लगाउँदा र उहाँहरूको आरोप र प्रत्यारोपकोलाई हामीले यदि विवेचना गर्ने हो भने त उहाँहरू आफै उहाँहरूकै भनाइबाट सिद्धिसक्नु भएको छ नि। अर्कोले अर्कोलाई भनिन्छ, अर्कोले अर्कोलाई भनिन्छ, अर्कोले भन्छ कहाँ तिन अरब 9 अरब खाएको भन्ने नभए म झुन्निन्छु भन्ने देशका पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, त्यसपछि अरू अब व्हाइट बडी न्यारो बडी अनि त्यसपछि अरूको ओम्नी अनि यति लगायतका अब तपाईँको चाहिँ क्यान्टोनमेन्ट अब भुटानी के अब यो अब तपाईँ खोज्यो भने कति होइन। त्यस कारण यहाँ के छ भने सबैको उहाँहरूको गतिविधिलाई हेर्ने हो भने अन्त्यममा गइसकेपछि उहाँहरूले संसद 100 दिन बन्द गर्नुहुन्छ, अन्तिम दिन खोल्नुहुन्छ, तलब भत्ताको लागि बाटो खोल्नुहुन्छ, उहाँहरूको गतिविधि उहाँहरूले आफ्नो आफूले पाउने सुख सुविधाको लागि संसदमा जम्मा हुनुहुन्छ, त्यति एउटा सानो कुरै काफी छ नि। 20-30 दिनसम्म संसद बन्द गर्नुहुन्छ, जब तलब भत्ता आउनु छोड्छ अनि फेरि चाहिँ नि त्यहाँ सम्झौता गर्नुहुन्छ र बरु आफ्नो चाहिँ नि सुविधाहरू बढाउनेतिर चाहिँ एक स्वरमा लाग्नुहुन्छ, जनताको समस्यासँग एकले अर्कालाई गाली गरेर ती मुद्दाहरू अलपत्र पारेर छोड्नुहुन्छ। यो कुरा त कुन चाहिँ नेपालीले नबुझेको छ र अहिले हामीले उहाँहरूसँग विश्वस्त हुने ग्रहले चाहिँ कसैलाई पनि छोड्दैन, हामी ग्रह हेर्ने मान्छे हो, ग्रहले देशका विरुद्धमा काम गर्ने, हिजोको भ्रष्टाचारहरूका लुकेका फाइलहरू अब ग्रहले अटोमेटिकली खोल्दै जान्छ, लहरो तान्दा भनेको धर्म होइन, सत्य धर्मको उदय भइसकेको छ। धर्म भन्ने चाहिँ हर र खरे खोलो जस्तो आउने होइन, हजुर होइन। अरू कुरा दुईजना मान्छे धार्मिक मान्छेको सङ्ख्यात्मक रूपमा धार्मिक मान्छे कमै हुन्छन्, गुणात्मक रूपमा मात्रै बढी हुन्छन्। अब त्यो उदय भइसकेको छ, त्यसकारण चाहिँ नि अब क्रमशः धर्मस्थापनातिर विश्व उन्मुख हुन्छ, त्यसको नेतृत्व नेपालले गर्छ, त्यसकारण चाहिँ उहाँहरू प्रायश्चितको लागि आफ्नो गल्तीहरू स्वीकारेर अग्रभावमा बस्न पनि सक्नुहुन्छ, होइन भने उहाँहरूलाई समाप्त गरेर अगाडि बढ्छ, अब समाज र सत्य निष्ठा र इमान अगाडि बढ्छ, कसरी रोक्न सक्दैन, ग्रहले त्यही भन्छ। हस् हजुरको यो फेरि पनि अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। ज्योतिषीय दृष्टिकोण र समसामयिक विषयमा आफूले
देखे जाने बुझेको कुराहरु आम दर्शकमाझ देश विदेशमा राख्ने अवसर दिनुभयो र यहाँलाई र स्वयं सम्पूर्ण दर्शकहरुलाई मेरो कसैप्रति कुनै एक अमुक व्यक्तिप्रतिको आशा भरोसा र कसैप्रति पूर्वाग्रह र ईर्ष्या छैन। सामान्यतया ग्रहले र परिस्थितिले देखाएको कुराहरु नै यहाँ समक्ष मैले राखेको हो र यसैगरी बुझिदिनु हुन म सम्पूर्ण दर्शकहरुलाई अनुरोध गर्छु र यो अवसर दिनुभएकोमा हिमाल अनलाइन टेलिभिजनको सम्पूर्ण परिवार विशेष प्रतिभाहरूलाई हृदयदेखि म हार्दिक कृतज्ञता टक्राउँछु यो अवसर दिनुभएकोमा र फेरि जान जाँदै भन्छु नमन पनि। हिमाल अनलाइन टिभी।